Hello friends, Namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. आजको टपिकमा हामीले डेली स्पिकिङमा, डेली कन्भर्सेसनमा केही कुरालाई कसरी राम्रो बनाएर भन्न सक्छौं। जानेको त जानेकै तर राम्रो बनाएर भन्ने, राम्ररी बोल्ने, राम्रोसँग बोल्ने तरिका को बारेमा कुरा गर्न लागेको छु र तरिका भन्ने बित्तिकै इंग्लिश राइटिङ और स्पिकिङमा कनेक्टिभ्सहरु युज गर्न सक्नु नै यसको सुन्दरता हो है। कनेक्टिभ्सहरुको युज कसरी गर्ने होला, कसरी कनेक्टिभ्सहरु युज गरेर चाहिँ ल्याङ्ग्वेजलाई अलि स्ट्यान्डर्ड, अलि राम्रो, अलिक स्मुथ बनाउनु पनि पर्यो नि। रोकिएको रोकिए गर्ने खालको त भएन। कसरी बनाउन सकिन्छ त त्यसको बारेमा नै यो एउटा भिडियो बनाएको छु। ओके, नाउ लेट्स सी द फर्स्ट स्लाइड। सेलेक्टिङ स्ट्रक्चर्स वर्ड्स भनेको छ टपिकमा। सेलेक्टिङ स्ट्रक्चर्स वर्ड्स जस्तै तपाईलाई कसैले डु यु लाइक टु लिभ इन बिजी सिटीज, तपाई बिजी सिटीमा बस्न मन पराउनुहुन्छ भन्दाखेरि अब यो बेसिक लेभल इंग्लिश हुन्जेल चाहिँ के हुन्छ भने टुक्रा टुक्रा सेन्टेन्सहरु बोल्ने हुन्छ। किनभने कनेक्टिभ्सहरुको, लिंकिङ वर्ड्सहरुको विशेष ज्ञान हुँदैन। त्यही भएर टुक्रा टुक्रा सानो सानो सेन्टेन्सहरु बोल्छ मान्छेले। अब त्यही डु यु लाइक लिभ इन अ बिजी सिटी भन्दा आई डोन्ट लाइक बिजी सिटीज, डु यु लाइक बिजी सिटीज भनेको रहेछ ल। I don't like busy cities. I spent a lot of my time in countryside when I was a child. म बिजी सिटी मन पराउँदिन। कन्ट्रीसाइड भनेको गाउँ। मैले मेरो धेरै समय गाउँमा बिताएँ जुन बेला म बच्चा थिएँ, अथवा मेरो बचपन चाहिँ गाउँमा बढी बितेको भएर म चाहिँ धेरै समय चाहिँ मैले गाउँमा बिताएँ र म बिजी सिटी मन पराउँदिन भयो यो चाहिँ। अब यसैलाई सुन्दर बनाउने, स्मुथ बनाउने, यसैलाई चाहिँ स्ट्यान्डर्ड इंग्लिश बनाउने कसरी भन्दा कनेक्टिभ्सहरु लगाएर। यही दुईटा सेन्टेन्सलाई पनि तीन तरिकाले जोडेर सिकाएको छ। यो एकदमै राम्रो एक्जाम्पल्सहरु हो है, एकदमै। जस्तो 1 नम्बरमा छ, हियर 1 नम्बर, I don't like busy cities because I spent a lot of my time in the countryside when I was a child. म बिजी सिटीहरु मन पराउँदिन किनभने मैले सानो हुँदा, बच्चा हुँदा मेरो धेरै समय चाहिँ गाउँमा बिताएँ। गाउँमै जन्मे हुर्के, गाउँमै जन्मे हुर्के गरेपछि गाउँमै रमाउने बानी बस्यो। मलाई बिजी सिटीजहरु मन पर्दैन। किनभने ले जोडियो, यानेरी बिकज ले जोडियो र दुईटा सेन्टेन्स एउटै पनि भयो र यसैलाई चाहिँ निकै जान्ने, इंग्लिश राम्रै बनाएछ भन्ने बुझिन्छ यसरी बोलेपछि। 2 नम्बर, सिन्स भनेको त देखि हो। अब यो सिन्स देखि भने जस्तै गरी युज हुन्छ। भएपछि भनेदेखिलाई भन्छन् त्यस्तै त्यस्तै गरी युज हुन्छ।
Since I spent a lot of my time in the countryside when I was a child, I don't like busy cities. मैले बच्चा हुँदाखेरि मेरो धेरै समय गाउँमा बिताएकोले बिताए त्यही भएर भने जस्तै सिन्स लाग्यो यहाँ सिन्सको प्रयोग यसरी नै हुन्छ बिताको भएर मेरो धेरै जसो समय मैले चाहिँ सानो हुँदा गाउँमा बिताएको भएकोले I don't like busy cities. Since I spent a lot of my time in the countryside when I was a child, I don't like big cities. Number 3. अब सोले जोड्ने I spent a lot of my time in the countryside when I was a child, so I don't like busy cities. Okay? यसरी यही माथिको हामी बेसिक लेभलमा हुँदा यही कुरा बोलिराखेका छौं इन्टरमिडिएट लेभलमा अथवा अलिकति इंग्लिशको बिगिनर्स हुँदा यसरी नै बोलिराखेको हुन्छ अनि त्यसकै फेरि एडभान्स्ड युजर हुन्छ जब त्यसलाई घुमाई लिंकिङ वर्ड्सहरु प्रयोग गरी बोल्न सक्ने हुन्छ र यसरी बोल्ने अथवा यसरी लेख्नेको इक्जाम हो भने त्यसको मार्क्स पनि आउँछ जस्तो आइल्स स्पिकिङमा यसको एकदमै महत्त्वपूर्ण स्थान छ ओके Do you like busy cities? Why not? भनेर दिएको हुन्छ like हो भने why if you do not like dislike हो भने फेरि किन मन पर्दैन त्यो पनि उत्तर भन भनेको हो Do you like busy cities? Why not? भनेको हुन्छ ओके एकैचोटी क्वेशनमै भन्देको हुन्छ सुरुमै why not Do you like busy cities? Why not भनेपछि अब तपाईले लाइक गर्ने म बिजी सिटी मन पराउँछु भन्ने हो भने पनि किन हो रिजन दिनु पर्यो मन पर्दैन भने पनि किन हो रिजनै दिनु पर्यो यस्तो खालको क्वेशनहरु हो यो र यो चाहिँ डेली टकमा पनि युज हुन्छ अब यसलाई लेट्स सी वन्स अगेन फेरि एकचोटी हेरौँ है Do you like busy cities? Why not? भनेर सोध्यो अब सुरुको बिगिनर्सहरु ल्याङ्ग्वेज इंग्लिश ल्याङ्ग्वेज भर्खर युज गरिराख्ने बिगिनर्सले चाहिँ कसो भन्ने भो I don't like busy cities. I spent a lot of time in countryside when I was a child. भन्यो अब अलिक इंग्लिश सिकिसकेकोले त्यसलाई घुमाएर भन्न थाल्यो त्यसलाई बडो मजाले मिलाउन थाल्यो उले किन भन्दा उलाई because since as so यस्तो धेरै कुरा थाहा छ त्यही भएर उसले अब आन्सर दियो 1 नम्बर फेरि क्वेशन Do you like busy cities? Why not? I don't like busy cities because I spent a lot of my time in the countryside when I was a child. एउटा उत्तर त्यस्तो भयो अर्को तरिकाले भन्नु पर्यो Since I spent a lot of my time in the countryside when I was a child, I don't like busy cities. Okay? Number 3. I spent a lot of my time in the countryside when I was a child, so I don't like busy cities. यसरी आन्सरहरु घुमाई गर्न पनि सक्यो
यो पनि एकदमै राम्रो स्ट्रक्चरहरुमा पर्छ, स्टाइल्सहरुमा पर्छ, सेलेक्टिङ वर्ड्स एन्ड स्ट्रक्चर्समा यो पढाइ हुन्छ, यो बुझ्नु पर्छ. Okay, now let's see another example. Sorry, number 2. I've lost my umbrella. I've बोल्दाखेरि I have नभनेर I've lost my umbrella. I'll buy a new one. I've lost my umbrella. I'll buy a new one. Okay? Now, why are you going to buy an umbrella? तिमी किन umbrella किन्न लाग्दैछौ? Why are you going to buy an umbrella? अब यसले भन्यो I've lost my umbrella. I'll buy a new one. यही कुरालाई राम्रो गरी भन्नु पर्यो. I've lost my umbrella, so I'll buy a new one. I'll buy a new umbrella because I've lost my old one. I'll buy a new umbrella because I've lost means I have lost. I've lost my old one. As or since जुन लगाए पनि हुन्छ. As I've lost my umbrella, I'll buy a new one. Since I've lost my umbrella, I'll buy a new one. Okay? Why are you going to buy a new umbrella? I've lost my umbrella. I'll buy a new one. यो बिगिनर्समा भयो. त्यो भन्दा अलि माथि I've lost my umbrella, so I'll buy a new one. I'll buy a new umbrella because I've lost my old one. Since I've lost my umbrella, I'll buy a new one. Okay? र प्रत्येक भनाइलाई प्रत्येक कुराहरुलाई यसरी नै तपाईले अब so, because, since, as लगाएर बनाउनु पर्यो. कुनै कुरा भन्ने अनि त्यहाँबाट त्यसलाई दुईटा सेन्टेन्समा भन्ने so, because, since, as लगाएर फेरि बनाउने र त्यो बनाएर मलाई कमेन्टमा मैले यो सेन्टेन्सलाई so, because र since लगाएर यसरी जोडेको यो भयो कि भएन भनेर कमेन्ट गर्नुभयो भने पनि मैले त्यो I'll certainly respond. Okay? म त्यो रेस्पोन्स गर्नेछु. अब न्यू युजर हुनुहुन्छ तपाई, न्यू भ्युअर हुनुहुन्छ यो च्यानलको भने यो च्यानलमा मोर देन 200 भिडियोजहरु यस्तै भिडियोजहरु अपलोड भएका छन्. त्यो सबै हेर्नलाई त युट्युबमा गएर द बेस्ट प्रिपरेसन टाइप गर्ने, सर्च गर्ने, क्लिक गर्ने, सब्स्क्राइब गर्ने, शेयर गर्ने, प्लेलिस्टमा गएर आफुलाई मन पर्ने भिडियोहरु हेर्ने, आइल्स को भिडियोहरु पनि छ. यो पनि आइल्स स्पिकिङकै भिडियो हो. यसरी काई नगइकन घरमै बसेर इंग्लिश ल्याङ्ग्वेज इम्प्रुभ गर्न सकिन्छ. इट्स स्योर. यो एकदम